आज कुरा गरौँ दीर्घकालीन खोकी या क्रोनिक कफको बारेमा। दीर्घकालीन खोकी वयस्कहरूलाई 8 हप्ताभन्दा बेसी लाग्ने खोकी र बालबालिकालाई 4 हप्ताभन्दा बेसी लाग्ने खोकीलाई भनिन्छ। यसका कारणहरू के हुन् त? 1, माथिल्लो श्वास नलीको समस्याहरू जस्तो कि एलर्जिक राइनाइटिस, नन एलर्जिक राइनाइटिस, पिनासहरूमा पनि यो देख्न सकिन्छ। पहिला यसलाई पोस्ट नेजल ड्रिप भनिन्थ्यो, अर्थात् नाकको रस घाँटीमा गएर लाग्ने खोकी। दोस्रो, एलर्जीको समस्याहरूमा या आस्थमामा। तेस्रो, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज या गड भनिन्छ। यो पेटमा अमिलो या माथिको पेटको बन्द हुने नली अलि खुकुलो भएमा माथि हमक जसरी आउन सक्छ, त्यसले गर्दा तपाईलाई खोकी लाग्न सक्छ। नम्बर 3, क्रोनिक ब्रोन्काइटिस भन्छौँ। यो चाहिँ विशेष गरी चोट खाने मान्छेहरूलाई हुने गर्छ। लगातार 2 वर्ष, हरेक वर्ष 3 महिना दैनिक कफ सहितको खोकी हुने गर्छ र यो बिस्तारै सिओपिडी अथवा दीर्घकालीन दममा परिवर्तन हुन सक्छ। नम्बर 5 मा औषधिहरू, प्रेसरका कुनै औषधिहरू, कोलेस्ट्रोलको कुनै औषधिहरू, कहिलेकाहीँ कुनै ग्यास्ट्रिक औषधिले पनि तपाईलाई दीर्घकालीन खोकी लाग्न सक्छ। नम्बर 6 मा एउटा इसिनोफिलिक ब्रोन्काइटिस भन्छौँ। यो फोक्सोमा सेतो रगत बढ्यो भने हुने अवस्था हो। यसमा सास फेर्न गाह्रो चाहिँ हुन्छ, तर आस्थमा जस्तो अरू लक्षणहरू देखिँदैन। नम्बर 7, धूम्रपान। अत्याधिक धूम्रपान गर्नुहुन्छ भने तपाईलाई खोकी लाग्न सक्छ। नम्बर 8 मा संक्रमणहरू, लहरे खोकी, हुपिङ कफ, क्षयरोग, न्युमोनिया अथवा घरिघरि संक्रमण भइरहेछ भने पनि तपाईलाई दीर्घकालीन खोकी लाग्न सक्छ। अर्को नेपाली भाषामा इन्टरस्टिशियल लङ डिजिज भनिन्छ। यसमा फोक्सोको बीचको भाग, इन्टरस्टिशियम भन्छौँ त्यसमा, त्यो बिस्तारै सुन्निन थाल्छ। त्यो सुन्निँदै गएपछि बिस्तारै खतहरू बन्न थाल्छ। त्यसलाई अङ्ग्रेजीमा फाइब्रोसिस भन्छौँ, या चोट लाग्न सक्छ। त्यसले गर्दा अक्सिजनको मात्रा फोक्सोले धेरै सोच्न सक्दैन र तपाईलाई खोकी लाग्न सक्छ। नम्बर 10, फोक्सोको क्यान्सरमा पनि तपाईलाई दीर्घकालीन खोकी लाग्न सक्छ। 11, मुटुको समस्यामा पनि फोक्सोमा पानी जमेर खोकी लाग्न सक्छ। 12, यदि तपाईँ धुलो धुवाँ अत्याधिक हुने काम गर्नुहुन्छ, जस्तो कोइला खानी, काठको कारखाना, पाउडर बनाउने उद्योगहरू, त्यस्तो बेलामा पनि आवश्यक सुरक्षाको विधि नअपनाए तपाईलाई दीर्घकालीन खोकी लाग्न सक्छ। र 13 नम्बरमा कहिलेकाहीँ मनोरोग, बिना कुनै रोग पनि खोकी लागिराख्ने हुन सक्छ। यसलाई साइकोजेनिक कफ भन्छौँ। र अरू कारणहरूमा कहिलेकाहीँ अटोइम्युन रोगहरू जस्तो बाथ, थाइरोइडका रोगहरू अथवा दुर्लभ खालको ब्याक्टेरिया या फङ्गसको संक्रमणहरूमा पनि तपाईलाई दीर्घकालीन खोकी लाग्न सक्छ। अब अर्को भिडियोमा हामी यसको लागि के परीक्षण गर्छौँ भन्ने बारेमा पनि छलफल गर्नेछौँ। धन्यवाद।